हेलो साथीहरू, नमस्ते। नाइटको दृश्य, मेरो घरबाट देखिने दृश्य चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो देखिन्छ। तपाईँहरूकोतिर के कसो देखिन्छ कुनै? मेरो घरबाट चाहिँ यसरी देखिन्छ है साथीहरू। एकदम राति भएपछि रमाइलो देखिन्छ हो। अनि यसरी नै छ, यस्तै छ। यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने साथीहरू तपाईँहरू पत्ता लगाउनुहोस् है, कमेन्ट गर्नुहोस् त साथीहरू, कुन ठाउँ रहेछ गेस गर्नुहोस् त। यस्तो छ, कुन ठाउँ रहेछ? यो चाहिँ मेरो घरबाट देखिने दृश्य हो नाइटको। हेर्नुहोस् है साथीहरू। ओके, बाई बाई, नमस्ते सबैजनालाई, शुभरात्रि।